भाइटिका बाहेक अन्य दिन अध्यागमन विभागको सेवा सुचारू रहने पर्यटक भिजा शाखा र एजेन्सी शाखाबाट सेवा लिन सकिने आज तिहारको दोस्रो दिन बिहान कुकुर तिहार मनाइयो साँझ लक्ष्मी पूजा गरिँदै महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115 औं जन्म जयन्ती पनि आजै भूकम्पबाट पीडितलाई अस्थायी घर बनाउन सरकारले प्रति परिवार 50,000 दिने तिहारपछि पुनर्निर्माणको काम थाल्ने तयारी भूकम्प प्रभावितलाई भने छोएन तिहारले नवलपुरमा जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु थप 1 जना गम्भीर घाइते थप विवरण आउन बाँकी महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115 औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदै नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय योगदान दिनु देवकोटाको अविस्मरणीय दिन भएको स्मरण सन् 2024 को हज यात्राका लागि आवेदन दिने म्याद थप कार्तिक 22 गतेसम्मको म्याद रहेकोमा त्यसलाई थप गरेर मङ्सिर 10 पुर्याइयो तिहारको विधामा सर्वोच्च अदालत खुला रहने मन्दिर प्रत्यक्षीकरण निवेदन दर्ता लगायतका कामका लागि तोकियो जिम्मेवारी प्राचीन मिथिला क्षेत्रमा तिहारको रौनक तिहारमा गरिने दीपावली लगतै छठ पर्व मधेस प्रदेशमा उल्लास पाल्पाको माडीफाट चक्रपथ योजना अलपत्र अवस्थामा सरकारको प्राथमिकतामा पर्न नसक्दा बजेट अभावले निर्माण कार्य अलपत्र बुटवलमा तिहार अर्थात् दीपावली महोत्सव सुरु बुटवलको खस्किँदै गएको बजारमा चहल पहल बढाउन 3 दिने दीपावली महोत्सव आयोजना गरिएको उल्लेख पश्चिमी वायुको आंशिक प्रभावले देशका पहाडी भूभागमा आंशिक बदली तिहारको समयमा मौसम सामान्यतया सफा रहने लक्ष्मी पूजाको दिन आज साँझ विद्युतको उच्च माग पिक डिमान्ड 1400 मेगावट पुग्ने प्रक्षेपण नेपालमा खपत भएर बाँकी रहेको 400 मेगावट विद्युत भारत निर्यात गरिने नेपाली बजारमा आज सुन चाँदीको मूल्य घट्यो आज शुक्रबारको तुलनामा सुन तोलामा 1000 रुपियाँले घटेर कारोबार हुँदा चाँदीमा पनि 20 रुपियाँले कम 4 वर्षपछि पुनः सञ्चालनको तयारी भएको केरला नाकामा अस्थायी संरचना तयार नाकामा नेपाली सुरक्षाकर्मी र भन्सारका कर्मचारीका लागि चीनद्वारा प्रिफेब कन्टेनर जडान हङकङमा आयोजना हुने 4 देश सम्मिलित महिला टी20 श्रृङ्खला खेल्न नेपाली टोली प्रस्थान श्रृङ्खलाको पहिलो खेलमा नेपालले भाइटिकाको दिन तान्जानियासँग खेल्ने संयुक्त अरब इमिरेट्स युए विरुद्ध खेल्न नेपाली राष्ट्रिय पुरुष फुटबल आज युए प्रस्थान गर्दै युएसँग यही कार्तिक 30 गते दुबईमा प्रतिस्पर्धा गर्ने एक दिवसीय विश्वकप क्रिकेटको सेमिफाइनल समीकरण पूरा पाकिस्तान प्रतियोगिताबाट बाहिरियो लिग चरणको अन्तिम खेलमा आज भारत र नेदरल्यान्ड्स भिड्दै जारी विश्वकपको सेमिफाइनलमा भारतले न्युजिल्यान्ड र दक्षिण अफ्रिकाले अस्ट्रेलियाको सामना गर्ने जारी खेलमा भारतलाई हराए नेदरल्यान्ड्सले च्याम्पियन्स ट्रफी खेल्न पाउने रियल मेड्रिडद्वारा भ्यालेन्सियामाथि गोलको वर्षा भ्यालेन्सिया 6-0 गोल अन्तरले पराजित केलेन एम्बापेको ह्याट्रिकमा पिएससी 3-0 गोलले विजयी रेम्सलाई हराउँदै पेरिस सेन्ट जर्मेन लिग वानको शीर्ष स्थानमा उक्लियो बेलायतको राजधानी लन्डनमा प्यालेस्टाइन समर्थकहरूको विशाल प्रदर्शन युद्ध विरामका लागि अपिल गर्दै झण्डै 3 लाख प्यालेस्टाइन समर्थक लन्डनको सडकमा उत्रिए लेबनानको राजधानी बेरुतलाई पनि गाजा जस्तै बनाइदिने इजरायलको धम्की इजरायल विरोधी अभिव्यक्ति नदिन इजरायलका रक्षा मन्त्री योआब गैलेन्टको चेतावनी र भारतको उत्तराखण्ड स्थित उत्तरकाशीमा निर्माणाधीन सुरुख भत्किँदा कम्तीमा 36 जना मजदुर फँसे सबैलाई सुरक्षित रूपमा उद्धार गर्ने प्रयास जारी